नमस्ते म डाक्टर विकल श्रेष्ठ म नेपाली सेनाको प्रिभेन्टिभ मेडिसिन स्पेसलिस्ट हुँ। हाल विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस नेपालमा पनि फैलिन सक्ने सम्भावना छ। त्यसैले गर्दाखेरि यो भाइरसबाट बच्नको लागि चाहिँ हामीले मुख्यत साबुन पानीले 20 सेकेन्डसम्म मिचीमिची हात धुनुपर्नेछ। त्यो 20 सेकेन्डसम्म मिचीमिची हात धुने प्रक्रिया चाहिँ म देखाउन गइरहेको छु। सबभन्दा पहिला त हात धुनको लागि चाहिँ सफा पानीले हातलाई भिजाउनुहोस्। जब सफा पानीले हात राम्रोसँग भिज्छ त्यसपछि साबुनले गाज निकाल्ने गरी हातमा लगाउनुहोस्। लगाइसकेपछि आएर सबभन्दा पहिला दुईटा हातको हत्केलाहरू चाहिँ एक आपसमा चाहिँ राम्रोसँग मिच्ने। त्यसपछि आएर एक हत्केला अर्को हातको माथि चाहिँ राम्रोसँग मिच्ने। त्यही प्रक्रिया अर्को हातको हत्केला माथि राखेर मिच्ने। त्यसपछि आएर नङमा भएको फोहोरहरू निकाल्नको लागि चाहिँ एक हातको औँलाहरू अर्को हातको हत्केलामा चाहिँ घुमाउने। यस्तै गरी यो प्रक्रिया फेरि दोहोऱ्याउने। अब औँलामा यो औँठामा भएको फोहोरलाई निकाल्न यो अनुसारले मिच्ने। त्यसपछि यो कलाईमा भएको फोहोरहरूलाई निकाल्नको लागि चाहिँ हामीले यसरी मिच्ने। यो मिचिसकेपछि आएर पानीले राम्रोसँग यो पखाल्ने र टिस्यु पेपरले हातलाई गरिसकेपछि आएर यही टिस्यु पेपरले फेरि धारा बन्द गर्ने। यो टिस्यु पेपर अनि डस्टबिनमा फ्याँक्ने। यही साबुनले धुनुपर्छ भन्ने छैन, कुनै पनि साबुनले हामीले धुन सकिन्छ र पानीको हकमा सकेसम्म चाहिँ सफा पानीले चाहिँ हामीले धुनुपर्छ। दिसा पिसाब गरिसकेपछि खाना खानुभन्दा अगाडि खाना खाइसकेपछि यदि कुनै पनि कामहरू गरेर घरमा फर्किसकेपछि आएर साबुन पानीले हामीले मिचीमिची हात धुनुपर्छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि साझा कथाको अभियान।